नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्थाको विषयमा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सरसर्ती हेर्ने हो भने नि नेपालमा थुप्रै परिवर्तनहरू हामीले देख्यौँ हैन। नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि आजसम्म आइपुग्दासम्म पनि यो गणतन्त्र बोकेर ल्याउने भनेर नेपाली कङ्ग्रेसले आफूले आफूलाई भनिरहेको अवस्था छ। गणतन्त्र भनेको यही हो होइन, मैले देखेको कुरा चाहिँ के भने यो पोलिटिक्समा चाहिँ के भने एउटा पोलिटिक्समा धर्म भने चाहिँ पोलिटिक्समा धर्म हुनुपर्छ, धर्ममा पोलिटिक्स हुनु हुँदैन भन्छ। हजुर होइन, अब राजनीतिमा चाहिँ के भने धर्म हुनुपर्छ, राजनीति गर्ने मान्छे राजनीतिमा धर्म हुनुपर्छ, अनि धर्ममा राजनीति गर्नु, राजनीति छिर्नु हुँदैन, पस्नु हुँदैन। धर्ममा राजनीति छिर्यो भने भिन्नरुवाले जन्मिन्छ होइन, भिन्नरुवाले जन्मिन्छ, अनि धार्मिक वितन्डाहरू चाहिँ मचिन्छ, त्यो धार्मिक अशान्ति अराजकताहरू आउँछ। तर धर्ममा राजनीतिमा धर्म हुनुपर्छ भनाइबाट चाहिँ के भने यो हाम्रो अहिलेको नेपालको राजनीतिक परिप्रेक्ष्यको कुरा गर्दाखेरि चाहिँ के भने एमालेको चाहिँ आफ्नै आन्तरिक कलह चाहिँ के भने त्यो माओवादीसँग, अनि त्यसमा चाहिँ के भने आफ्नै एमालेमा पनि माधव नेपालको समूहसँग चाहिँ के भने एउटा राजनीतिक कलह, राजनीतिक कलह, राजनीतिक विमति, त्यो राजनीतिक कलहले चाहिँ प्रधानमन्त्रीलाई वाक्क दिक्क भएर चाहिँ के भने त्यो राजनीतिलाई चाहिँ के भने त्यो एउटा ठिक ट्र्याकमा लाने सिलसिलामा चाहिँ अर्ली इलेक्सनमा चाहिँ जाने निर्णय गरेर त्यो जुन 2077 चाहिँ के भने 9/5 चाहिँ के भने संसद विघटन गर्छ। संसारमा चाहिँ के भने अर्ली इलेक्सनमा जाने परम्परा अरू विकसित मुलुकमा छ। अनि अर्ली इलेक्सनमा जाँदाखेरि चाहिँ आफू पपुलर भएको टाइममा इलेक्सनमा जान पायो भने फेरि आफू नै नेतृत्वमा सरकार चलाउन सकिन्छ, आफ्नो बहुमत ल्याउन सकिन्छ भनेर त्यो अर्ली इलेक्सन गर्ने संसारमा चलन छ। त्यो अर्ली इलेक्सनलाई संसारमा कतिपय विकसित मुलुकले पचाउँछ। तर हाम्रो जस्तो मुलुकमा चाहिँ अर्ली इलेक्सनको कुरा चाहिँ राम्रो नियत र राम्रो मकसद लिएर आएको भए त्यो जनताले हेर्ने दृष्टिकोण अर्कै हुन्थ्यो। अब राम्रो नियत राम्रो मकसदले नआइकन त्यो चाहिँ के भने आफ्नो आन्तरिक कलहलाई व्यवस्थापन गर्नु, तर संसदले केही पनि गर्न सकेन हैन भन्दाखेरि त त्यो त नयाँ जनादेशमा जाँदाखेरि फरक के रह्यो त भन्ने पनि अब अहिलेको सिचुएसनलाई नै हामी एनालिसिस गर्ने हो भने पनि नयाँ जनादेशमा त जाने भइ नै सक्यो। मेरो त्यतातिर जान्नु, मैले अघि पनि भने राजनीतिमा धर्म हुनु पर्यो भन्न खोजेको कुरा। केपी ओली अधर्मी भए, अब त्यो त्यतातिर भन्दा पनि चाहिँ के भने राजनीति उसको पार्टीको आन्तरिक कलह व्यवस्थापन गर्नको लागि संसद विघटन गरिएको अवस्था छ। राम्रो नियतले राम्रो मकसद लिएर चाहिँ संसद विघटन गरिराखेको अवस्था 2077 चाहिँ के भने त्यो 9/5 उहाँले त्यो जुन विघटन गर्ने सिफारिस गर्यो, जुन राष्ट्रपतिले त्यो सिफारिसलाई चाहिँ स्वीकारेर विघटन गर्यो। अब त्यो कुरा नेपालको संविधानमा 76(1) देखि 7 सम्मको प्रोभिजन पुरा नगरिकन संसद विघटन गर्ने प्रोभिजन चाहिँ नेपालको संविधानमा छैन। अनि नेपालको संविधानमा नभएको कारणले गर्दा 2077 को चाहिँ के भने सर्वोच्च अदालतको फैसलाले सर्वोच्च अदालतले त्यो खड्ग ओली प्रधानमन्त्रीज्यूले गरेको निर्णयलाई संसद बदर गरेको कुरालाई त्यो अवैध ठहराइदियो अनि संसद पुनर्स्थापना भयो। अब संसद पुनर्स्थापना भइसकेपछि केही टाइममा प्रधानमन्त्रीले त्यो चाहिँ के भने आफू नैतिक रूपमा चाहिँ के भने त्यो आफूले गरेको निर्णयलाई अस्वीकार गरिसकेपछि केही टाइममा राजीनामा दिएको भए पनि एउटा सकारात्मक बाटोमा मुलुक जान्थ्यो। तर त्यो टाइममा उहाँले रिजाइनेसन दिनु भएन। उहाँले चाहिँ के भने त्यो संसद सर्वोच्चले पुनर्स्थापना गरे मुताबिक संसद चाहिँ पुनर्स्थापना भयो। अनि पुनर्स्थापनामा
तोकेकै मिति यति मितिभित्रमा चाहिँ के भने त्यो संसद चलाउनु भन्या भएर त्यही भित्र चाहिँ के भने संसद चाहिँ के भने संसद चाहिँ चलायो। सम्भवतः नेपाली काङ्ग्रेसले त्यति बेला चाहिँ आफ्नो एउटा चाहिँ बोल्ड डिसिजन लिइदिएको भएदेखि एउटा चाहिँ आफ्नो सत्ता जोगाउनलाई अथवा चाहिँ आफ्नो यो चाहिँ मुलुकलाई निकास दिनको लागि चाहिँ त्यति बेला अगाडि आइदिएको भए पनि आजको यो कन्डिसन चाहिँ आउँदैन थियो कि भन्ने पनि विश्लेषण चाहिँ यति बेला मेरो भनाइमा चाहिँ के भने त्यो जुन संसद पुनर्स्थापना भइसकेपछि जुन राजीनामाको तपाईँले कुरा गर्नुभयो नि होइन, त्यति बेला पनि प्रधानमन्त्रीले त भनेकै थिए नि केपी शर्मा ओलीले त कोही लिएर आउनुहोस्, कोही अनुहार लिएर आउनुहोस्, म दिन त तयार छु। किनभने त्यतातिर गँदै जाँदै गएन। त्यो अघि पनि मैले भने राजनीतिमा खराब नियत र राम्रो मकसद हुन्छ नि। मकसद राम्रो गरेर भनेको हो भने प्रधानमन्त्रीको कुरा चाहिँ जायज छ। मकसद चाहिँ राम्रो भएन, नियत राम्रो भएन भने त्यो कुरा जायज भएन। किनभनेदेखि चाहिँ 76 चाहिँ के भने त्यो एक अन्तर्गत पनि आफै प्रधानमन्त्री, 76(2) अन्तर्गत पनि आफै प्रधानमन्त्री, अनि 76(3) अन्तर्गत पनि आफै प्रधानमन्त्री। विकल्प दिन नसकेपछि कुरा त्यसो होइन। 76(3) सम्म चाहिँ के भने प्रधानमन्त्री आफै भयो, राष्ट्रपतिले उहाँलाई आफै प्रधानमन्त्री बनायो। तर 76(3) मा चाहिँ के भने विश्वासको मत लिनुपर्ने कुरा उहाँले विश्वासको 4 मा विश्वासको मत उहाँले लिन नसकेपछि चाहिँ उहाँ विश्वासको मत लिन सकेन। अब लिन नसकेपछि त चाहिँ के भने फेरि राष्ट्रपतिले नेपालको संविधानमा व्यवस्था भए मुताबिक चाहिँ त्यो सरकार चलाउने प्रोभिजन दिनु पर्यो, सरकार चलाउने प्रक्रिया अगाडि बढाउनु पर्यो। सरकार चलाउने प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ के भने त्यो चाहिँ के भने 3 दिनभित्रमा चाहिँ के भने सरकार चलाउने प्रक्रिया पुरा गरेर आऊ, 3 दिनभित्र चाहिँ के भने त्यो 136 जनाको सही गरेर आऊ भने जस्तो 35 दिन पुग्ने ठाउँ पनि त छैन नि त फेरि। कुरा त्यसो होइन। मेरो भनाइ मतलब चाहिँ प्रक्रिया पुरा गर्नको लागि पनि कमसेकम 7 दिन चाहिएला, कमसेकम 10 दिन चाहिएला। नेपालको संविधानमा चाहिँ के भने 76(8) मा चाहिँ 76(8) मा चाहिँ के भने 30 दिन 35 दिनभित्रमा सरकार बनाउने कुरा छ। 30 दिन 35 दिनभित्रमा सरकार बनाउने कुरा छ। त्यत्रो समय दिँदाखेरि त एकजुट हुन सकेन, नेपाली कांग्रेसले लिड लिन सकेन भने त्यो अन्तिम समयमा आएर कसरी हुन्छ? मेरो त्यस्तो कुरा होइन भने मेरो भनाइ मतलब म नेपाली कांग्रेसको कार्यकर्ता भएको नाताले मेरो नेपाली कांग्रेसले चाहिँ के भने यत्रो ठुलो निर्णय गर्दाखेरि पनि केन्द्रीय समितिको बैठक बस्नु पर्यो, केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। आफ्नो सांसदहरू सबै चाहिँ के भने जिल्लाभन्दा बाहिर होला, आफ्नो सांसद जिल्लाभन्दा बाहिर होला। त्यस्तै हामी त डेमोक्रेटिक पार्टी भयो, हाम्रो केन्द्रीय समितिले निर्णय गरे पुग्छ। अब माओवादीहरूको चाहिँ के भने एमालेको साथीहरूको त चाहिँ के भने 4 तह सचिवालय चाहिँ केन्द्रीय समिति, स्थायी कमिटी के भन्छ नि, 4वटा तहको बैठक सिद्ध्याएर आउनु पर्यो, 4वटा तहको बैठक सिद्ध्याएर आउनु पर्यो। अब प्रधानमन्त्री नियुक्ति गर्ने कुरा चाहिँ छलफल गरेर आउनु पर्यो। छलफल नगरिकन खल्तीबाट मान्छे दिनु त होइन, प्रक्रियामा त आउनु पर्यो। प्रक्रियामा आउनलाई चाहिँ के भने 136 जनाको सही गराउनलाई त कमसेकम चाहिँ 7 दिन गृह कार्य गर्ने टाइम त दिनु पर्यो। त्यो टाइम नै नदिकन आयो, ठिक छ। त्यसमा पनि प्रधान त्यो चाहिँ के भने त्यत्रो समय दिँदाखेरि त केही पनि गर्न सकेन भनेदेखि अनि त्यसपछि फेरि समयमाथि समय गर्यो भने त फेरि त्यसले मुलुकलाई चाहिँ थप धकेलेन र पछाडि भन्ने पनि कुरा हो नि। 76(3) अन्तर्गतको प्रधानमन्त्री उहाँ चाहिँ के भने विश्वासको मत लिन नसकेको अल्पमतको प्रधानमन्त्री, अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्ने किसिमको प्रोभिजन यहाँ छँदै छैन। 5 मा गइसकेपछि 5 मा पहिला 4 मा जानु पर्यो। 4 मा त उहाँ त जानुभयो भनेर त प्रधानमन्त्रीले भने यो कसरी पनि व्याख्या गरिएको छ भनेदेखि नि राजीनामा भन्ने त टर्म्स छँदै छैन। म विश्वासको मत लिदिनँ भनेपछि त त्यो त स्वतः रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ छोडेको सरह भयो। मेरो भनाइबाट चाहिँ राजनीतिमा त्यो चाहिँ बछ्याइको कुरा मात्रै गरेर हुन्न, राजनीतिमा बछ्याइको कुरा मात्रै गरेर हुन्न। राजनीतिमा चाहिँ के भने इमान्दारिता पनि हुनुपर्छ। उहाँले चाहिँ के भने त्यो पत्रकार सम्मेलनमा चाहिँ मैले चाहिँ त्यो 2/3 बहुमत मैले पुर्याउन सक्दिनँ, सक्ने मैले छाँटकाँट देखिनँ, मैले सक्ने छाँटकाँट देखिनँ र मैले हात उठाएँ। मैले चाहिँ के भने अरू प्रधानमन्त्रीको लागि म बाटो खोलिदिन्छु भनेर उहाँले प्रश्न बोलेको हो। तर राजनीति भनेको त फेरि सम्भावनाको खेल पनि हो नि। त्यस्तो होइन, रात्रै अग्राग पलाउँछ भनेर भन्छ नि। त्यसो होइन, त्यो त त्यतातिर हामी नजाउँ। तर मुख्य कुरा चाहिँ राजनीतिमा इमान्दारिता भएन। अनि उहाँले यतापट्टि मैले बाटो प्रशस्त गरिदिएँ, अब को प्रधानमन्त्रीमा आउनुहोस्, मैले त्यस किसिमको व्यवस्था गरेको छु भन्छ। अनि उतापट्टि चाहिँ आफू चाहिँ के भने त्यो सबै दलको विश्वासिलो म नै सबभन्दा बहुमतवाला भनेर जान्छ। यो दुईटा चाहिँ के भने कन्ट्राडिक्सन देखियो। यो चाहिँ खराब नियत चाहिँ प्रधानमन्त्रीमा देखियो भन्ने कुरा मेरो कुरा। प्रधानमन्त्रीले चाहिँ स्ट्यान्ड लिन सकेनन्, आफू चाहिँ इमान्दारिताको स्ट्यान्ड। इमान्दारिता भन्ने कुरा पनि बडा विचित्र हुँदो रहेछ कि
कसले चाहिँ इमान्दारिता देखाए त अहिलेसम्म नेपाली राजनीतिमा भन्ने पनि हुँदो रहेछ। होइन, चाहे त्यो नेपाली काङ्ग्रेस आओस् अथवा चाहिँ मेरो बराबर यो हामीले एमाले नै किन त्यो नहोस्। विश्वासको मत लिने सिलसिलामा यो चाहिँ के भने त्यो खड्ग ओलीजीले विश्वासको मत लिन सकेन, चाहिँ के भने नेपाली कङ्ग्रेसले 136 पुर्याउन सकेन। जति बेला नेपाली कङ्ग्रेस अगाडि सर्नुपर्ने थियो त्यही त नि मेरो त, बराबर। नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ नानी- अनुहार देखाउनु पर्ने नानी थियो मेरो नि, बराबर। त्यति बेला पनि त नेपाली मेरो कङ्ग्रेसले बराबर, पनि त्यही त त मेरो बराबर। हामीले सत्तालु त्यो लुकामा जुन चाहिँ फस्यो। 3 दिनभित्रमा त्यो 36 जनाको सही गरेर आऊ, 36 जनाको विश्वास लिएर बहुमत लिएर आऊ भनेर जुन कुरा गर्यो, 3 दिनभित्रमा शेरबहादुरले 36 पुर्याउन सकेन। 36 पुर्याउन नसकेपछि शेरबहादुरले हात छोडिदियो। अब हात छोडिदिसकेपछि चाहिँ के भने इमान्दारीका साथ छोडिदियो, होइन? तर अब 36 पुर्याउन नसकिसकेपछि चाहिँ राष्ट्रपतिले चाहिँ के भने 36 दिन अन्तर्गतको पनि प्रधानमन्त्री चाहिँ के भने त्यो 36 दिनको प्रधानमन्त्री पनि त्यो हाम्रो खड्ग ओलीज्यूलाई नै बनाउनु। अब खड्ग ओलीज्यूले चाहिँ के भने त्यो 36 दिन अन्तर्गतको प्रधानमन्त्रीले फेरि चाहिँ के भने 1 महिनाभित्रमा विश्वासको मत लिनु पर्यो। 1 महिनाभित्रमा विश्वासको मत लिन नसक्ने अवस्था आएपछि उहाँले मैले 1 महिनाभित्रमा विश्वासको मत लिने मैले आधार देखिनँ, मैले चाहिँ के भने विश्वासको मत लिने छाँटकाँट मैले देखिनँ, मैले हात उठाएँ। अहिले मैले हात उठाएँ भनिसकेपछि राष्ट्रपतिले चाहिँ के भने राष्ट्रपतिले 4 अन्तर्गतको उसमा चाहिँ के भने को प्रधानमन्त्री बन्नको लागि चाहिँ के भने काबिल छ, ल आऊ प्रधानमन्त्रीको लागि आऊ, त्यसको लागि चाहिँ भोलि 5 बजेभित्रमा बहुमत जुटाएर आऊ, भोलि 5 बजेभित्रमा आऊ भने भोलि 5 बजेभित्रमा चाहिँ के भने त्यो 149 जनाको चाहिँ के भने सही गराएर शेरबहादुरजी जानुभयो। अब त्योभन्दा 10 मिनट अगाडि नै चाहिँ के भने प्रधानमन्त्रीले चाहिँ के भने आफ्नो चाहिँ के भने सबै दलको मलाई विश्वास त बनेर जानुभयो। यहाँ राजनीतिमा बेइमानी देखियो भन्ने मेरो भनाइ हो। अब के हुनुपर्ने चाहिँ के होइन, अब चाहिँ के भने अब यसको निकासा चाहिँ अब मन परे पनि मन नपरे पनि हुन त अब सर्वोच्चमा गइसकेको छ अब यसको चाहिँ अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दा अदालतले यो कुरा टुङ्गिन्छ। अब मेरो म चाहिँ अलिकति कानुनी रूपमा अलिक रुचि राख्ने मान्छे भएको नाताले चाहिँ के भने रुचि राख्ने मान्छेको नाताले त्यो चाहिँ के भने यो सर्वोच्च अदालतको एउटै बहसबाट चाहिँ के भने त्यो प्रधान न्यायाधीशज्यूबाट चाहिँ के भने त्यो संसद विघटन गरेको कुरालाई अवैधानिक ठहराउनु पर्थ्यो अनि मुद्दा चाहिँ के भने यसलाई अगाडि लानु पर्थ्यो। तर चाहिँ के संवैधानिक इजलासमा तानियो। अब आज त रोकिएकै अवस्था चाहिँ संवैधानिक इजलासमा तानियो। अब त्यसो नगइदिएको भए हुन्थ्यो, किनभने सर्वोच्च अदालतको पूर्ण पाठै आएको छैन। यो सर्वोच्च अदालतले संसद विघटन गरेको मुद्दाको मोसी सुक्न पाएको छैन, फेरि अर्को विघटन गर्यो जुन नेपालको संविधानले उसलाई दिएको छैन। त्यसैले चाहिँ के भने यो प्रधानमन्त्रीले ज्यूले चालेको कदम चाहिँ घोर अप्रजातान्त्रिक छ, घोर चाहिँ के भने यो चाहिँ एक किसिमको चाहिँ राष्ट्रपतिको भूमिकालाई लिएर पनि यति बेला चाहिँ विभिन्न कोणबाट चाहिँ विचार विश्लेषणहरू आइरहेको छ नि, कसरी हेर्न सकिन्छ? होइन न, अब जे कुरा निर्णय हुन्छ अब सर्वोच्चले निर्णय गर्ने कुराहरू भयो, तर पोलिटिक्स यसरी जानु भएन। आफूले चाहिँ के भने मैले प्रधानमन्त्री चलाउन पनि सक्दिनँ, अब मैले विश्वासको मत पनि लिन सक्दिनँ। अनि एकचोटि विश्वासको मत पनि लियो, ऊ विश्वासको मत लिँदाखेरि आफ्नो 93 भयो, अनि चाहिँ प्रतिपक्षको चाहिँ के भने त्यो 124 पुगिसकेपछि त्यो टाइममै उहाँले राजनीतिबाट चाहिँ आफ्नो बाटो क्लियर गरिदिनु पर्थ्यो। तर यहाँ चाहिँ के भने यो झेलमेलको राजनीति चाहिँ सुरु भएको जस्तो देखियो, जुन दुर्भाग्य। किन यस्तो भयो होला है? अब यो भने नि पोलिटिक्स मूल्य र मान्यतामा गएन, यो फाइदा बेफाइदा भन्छ। विगत र वर्तमान अलिकति कोट्याउन कहाँदेखि चाहिँ हामी चुक्न थाल्यौँ? कहाँदेखि चाहिँ हामी जनताको लागि भन्दा पनि आफ्नो स्वार्थ केन्द्रित चाहिँ हुन थाल्यौँ? होइन, मैले चाहिँ जहिले पनि म बारम्बार भन्ने गर्छु, मैले बारम्बार भन्छु चाहिँ के भने राजनीतिमा धर्म हुनुपर्छ, धर्म भएन भने त्यो राजनीति हुँदैन। हेर्नुहोस्, त्यही त धर्मबाट विचलित कहाँबाट हुन थाल्यो? किनभने नि यो धर्मको कुरा गर्ने हो भने तपाईँले राजनीति चाहिँ धर्मबाट गाइड हुनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँकै कुरालाई लिने हो भने अहिले केपी शर्मा ओलीले धर्म देखाउन सकेनन्, होइन? तर यो धर्मबाट विचलित भए भनेर त नेपाली जनताले त कसैलाई पनि पत्याउने आधारै नभएको जस्तो चाहिँ भयो कि। त्यो मेरो भनाइमा राजनीतिमा मसिनो विश्लेषण गर्ने कुराहरूले विश्लेषण गर्ने मान्छेले गर्छ। मैले तपाईँलाई चाहिँ के भने मैले भने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको टाइममा चाहिँ के भने मैले त्यो टाइममा चाहिँ राष्ट्रिय गीत परिवर्तन गर्नु पर्यो। यो श्रीमान गम्भीर नेपाली चाहिँ यो
स्वयं यसलाई चाहिँ के भने परिवर्तन गर्नु पर्यो। यो राष्ट्रिय गीतले चाहिँ एउटा चाहिँ के भने त्यो राष्ट्रपति केही गरौँ भन्ने जोस र जाँगर नै जागेन, यो चाहिँ प्रजा फैलाउने मात्रै कुरा भयो। यो मुलुकको लागि सुहाउँदो राष्ट्रिय गीत भएन भनेर कृष्णप्रसाद भट्टराईज्यू कहाँ हामीले त्यो टाइममा डेलिगेसन गयौँ। अनि डेलिगेसन गइसकेपछि कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्रीज्यूले चाहिँ त्यो टाइममा भन्नुभयो र राजासँग 3टा कुरामा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। राजासँग 3टा कुरामा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। एउटा सेनाको परमाधिपति चेन्ज नगर्ने, एउटा चाहिँ के भने जस अफ जस चाहिँ राजाले बोकिसकेपछि कारबाही नगर्ने, अनि चाहिँ के भने राष्ट्रिय गीत परिवर्तन नहुने। त्यो 3टा कुरामा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको छ। यसैले नरोत्तम यसपालिको संविधानमा तिम्रो राष्ट्रिय गीत परिवर्तन गर्ने कुरा हुँदैन। तर तिम्रो स्पिरिट म सम्मान गर्छु, तिम्रो स्पिरिटलाई म सम्मान गर्छु। त्यो चाहिँ संविधान भने शास्त्र होइन, कमा र पुलिस त पनि परिवर्तन नहुने। तर यसपालि बन्ने संविधानमा त्यो राष्ट्रिय गीत परिवर्तन हुँदैन। सेनाको परमाधिपति राजा हुन्छ, अनि जस अफ जस राजाले बोकिसकेपछि कारबाही कसैलाई पनि हुँदैन। यो जेन्टलम्यान एग्रिमेन्ट। अब यसपालि बन्ने संविधानमा यो 3टै कुरा भएर आउँछ। तर भोलि संविधान बनिसकेपछि तिमीले 2/3 बहुमतले यो संविधान चाहिँ फेरि संशोधन गर न, त्यसमा राष्ट्रिय गीत परिवर्तन गर न। तर म जेन्टलम्यान एग्रिमेन्ट राजासँग जे भएको जेन्टलम्यान एग्रिमेन्ट चाहिँ म तोड्न सक्दिनँ भनेर उहाँले तोड्नु भएन। 46 सालको संविधानमा सेनाको परमाधिपति राजै छ, अनि त्यो चाहिँ के भने राष्ट्रिय गीत पनि त्यही छ, अनि चाहिँ के भने त्यो जस अफ जस राजाले बोकेको कारणले 46 पछि चाहिँ हाम्रो राजनीति धुमिल हुन थाल्यो भनेर बुझौँ। एकदम लोकतन्त्रले झन् त्यसलाई चाहिँ धेरै पछाडि धकेल्यो, धेरै पछाडि। अनि त्यसपछि फेरि मैले त्यो धर्मको कुराकानी गर्दाखेरि एमाले र माओवादीको बिचमा एकीकरण भयो। 2टा पार्टीको बिचमा एकीकरण, 2टा पार्टीको बिचमा एकीकरण भइसकेपछि चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। उनीहरूको बिचमा जेन्टलम्यान एग्रिमेन्ट भयो। त्यो जेन्टलम्यान एग्रिमेन्टमा चाहिँ के भने माओवादीको तर्फबाट जनार्दन शर्मा साक्षी, अनि एमालेको तर्फबाट चाहिँ के भने विष्णु पौडेल साक्षी भएर 3 बुँदे सहमति भयो। 3 बुँदे सहमतिमा चाहिँ आदि प्रधानमन्त्री तिमीले चलाऊ, आदि प्रधानमन्त्री म चलाऊ, आदि प्रधानमन्त्री तिमीले चलाऊ, आदि प्रधानमन्त्री म चलाऊ। यो जेन्टलम्यान एग्रिमेन्ट। जब 3 एकीकरण भयो, त्यो एकीकरण भइसकेपछि त्यो जेन्टलम्यान एग्रिमेन्ट बिर्स्यो। त्यो जेन्टलम्यान एग्रिमेन्टलाई चाहिँ दलले ग्रहण गरेन, पार्टीले ग्रहण गरेन। अनि राजनीति चाहिँ के भने राजनीतिले धर्म छोडेर जान थाल्यो। त्यो धर्म छोडेर जानेमा चाहिँ एमाले मात्रै, माओवादी मात्रै अथवा कम्युनिस्ट मात्रै छ कि नेपाली कांग्रेसभित्र पनि धर्म छोडको राजनीति चाहिँ हाबी हुन मेरो भनाइबाट चाहिँ के भने सबैमा बढ्दै गयो। किनभने नि यदि अब अहिले एमाले नेतृत्वमा छ, त्यही कारणले गर्दाखेरि एमाले देखिएको छ। तर कुनै बेला त नेपाली कांग्रेस पनि त नेतृत्वमा थियो नि। मुलुकमा क्राइसिस भएकै बेलामा नेपाली कांग्रेस चाहिँ नेतृत्वमा थियो। तर नेपाली कांग्रेसले चाहिँ के दियो त भन्ने पनि जनताको प्रश्न के। मेरो भनाइबाट चाहिँ के भने त्यो नेपाली कांग्रेसले चाहिँ धर्म मनन गर्यो त, जुन तपाईँले अघि चाहिँ केपी भट्टराईको जुन उदाहरण दिनुभयो नि होइन, राजासँगको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भन्दाखेरि बिग्रिन थालेकै 46 सालपछि भनेपछि त्यो धर्म भन्ने कुरा चाहिँ किन निर्वाह भएन? होइन, मैले त्यसरी होइन। मेरो भनाइबाट चाहिँ के भने त्यो राजनीति चाहिँ के भने नेगेटिभली मात्रै सोच्ने हो भने नेगेटिभली मात्रै कुरा हुन्छ। भनेपछि त यो व्यवस्था यस्तो ल्याएको नै के अर्थ रह्यो त? होइन, मेरो भनाइबाट राजनीतिलाई नेगेटिभली मात्रै लिने हो भने अर्को कुरा, राजनीतिलाई पोजिटिभली पनि लिने हो भने मैले भने हरेक आन्दोलनले मान्छेलाई अधिकार सम्पन्न बनाउँदै गएको छ। हरेक आन्दोलन त्यो त समयको माग पनि होला नि। त्यसो होइन। राजनीतिले चाहिँ हरेक आन्दोलनले मान्छेलाई अधिकार सम्पन्न बनाउँदै गएको छ होइन। जस्तो चाहिँ के भने त्यो 7 सालको क्रान्तिले चाहिँ के भने एउटा त्यो रैतीबाट चाहिँ के भने त्यो प्रजा बनायो 7 सालको। अब प्रजाबाट चाहिँ के भने त्यो प्रजाबाट चाहिँ के भने नागरिक भयो। 15 सालको इलेक्सनपछि नागरिक भयो। यो अब 46 सालको उसबाट चाहिँ के भने त्यो अधिकार सम्पन्न भयो। अब 72-73 को आन्दोलनमा चाहिँ गणतान्त्रिक उसमा मुलुक गएपछि चाहिँ के भने एउटा भन्नको लागि चाहिँ जनता सर्वे सर्वा तपाईले भन्न खोज्नुभयो गणतन्त्र आइसकेपछि जनता सर्वे सर्वाको रूपमा चाहिँ अधिकार सम्पन्न पूर्ण रूपेण नागरिक भयो। सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित भयो। एउटा चाहिँ के भने गाई पाल्ने चाहिँ के भने एउटा
चाहिँ गाई पाल्ने भैँसी पाल्ने चाहिँ के भने एउटा गोठालो तर पनि त सर यो चाहिँ नि राजनीतिक नारा मात्रै भयो के गाई पाल्ने र भैँसी पाल्ने पनि होइन, नेपालको मेरो चाहिँ सर्वोच्च पदसम्म मेरो- पुग्न मेरो सक्ने भनेर भन्दा अहिले पनि नै चाहिँ नि- जो चाहिँ पावर सेन्ट्रिक छ नि पावरको वरिपरि जो छन् उनीहरूको लागि चाहिँ फलिफाप भए तर जो चाहिँ साँच्चै नै नेपाली नागरिक जसले चाहिँ जो चाहिँ निडी छन् नि उनीहरूको चाहिँ कहिले पनि उँभो नलाग्ने भयो। होइन होइन त्यस्तो होइन मेरो भनाइलो चाहिँ के भने यो एकैचोटि चाहिँ के भने सबै कुरा कायापलट हुने पनि होइन तपाईँले कति यतापट्टि- वर्ष त 2007 सालदेखि यतापट्टि मेरो भनाइ कुरा गर्ने हो यतापट्टि भनेदेखि त कायापलट पनि हुने होइन तर त्यो 72-73 को आन्दोलनले नेपाली जनतालाई सार्वभौमिकता सम्पन्न 62-63 को 62-63 को आन्दोलनले नेपाली जनतालाई सार्वभौमिक सम्पन्न नागरिक बनायो। एउटा चाहिँ के भने भैँसी गोठाला पनि राष्ट्रपति बन्न पायो रामवरण यादव। एउटा चाहिँ के भने साधारण महिला एउटा चाहिँ विद्या भण्डारी एउटा चाहिँ के भने एउटा साधारण घरको एउटा चाहिँ साधारण मान्छे पनि एउटा महिला पनि चाहिँ के भने त्यो राष्ट्रपति बन्न पायो। यो चाहिँ के भने त्यो 62-63 सालको आन्दोलनले त्यो अधिकार सम्पन्न बनाउँदै लग्यो। तपाईँले यो दुईजना व्यक्तिको उदाहरण दिनुभयो मैले व्यक्ति भनेर चाहिँ इङ्गित गरेँ रामवरण यादव र विद्यादेवी भण्डारी तर सरसर्ती हेर्ने हो भने त उहाँहरू त फेरि पावरको धेरै नै नजिक हुनुहुन्थ्यो त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ यो चान्स पाउनुभयो। होइन मैले त्यतातिर नजाउँ तर मेरो भनाइलो चाहिँ के भने सकारात्मक पक्ष अझै पनि समाजमा त थुप्रै रामवरण यादवहरू थुप्रै विद्यादेवी भण्डारीहरू त छन् नि त। पहिलो इलेक्सन दोस्रो इलेक्सन न भयो पहिलो इलेक्सन र दोस्रो इलेक्सनबाटै मान्छे चाहिँ फ्रस्ट्रेट भइसकेको अवस्था छ। त्यो कुरा होइन तर नेतृत्व गर्ने मान्छेहरूले चाहिँ के भने इमान्दारिता देखाउनु पर्यो भन्न खोज्या भयो। नेतृत्व गर्ने मान्छेले इमान्दारिता देखाउनु पर्यो। नेतृत्व गर्ने मान्छे चाहिँ त्यो अभिभावकत्व दिन सक्ने किसिमको हुनु पर्यो। अभिभावकत्व जस्तो चाहिँ के भने हाम्रो अहिलेको चाहिँ हाम्रो चाहिँ राष्ट्रपति महामहिम राष्ट्रपति चाहिँ एउटा सबै नेपालीको राष्ट्रपति सबै नेपालीको टुकटुकी अनि सबै चाहिँ के भने राष्ट्रिय एकताको प्रतीक अनि यो संविधानको पालक बन्न सक्नु पर्थ्यो। हाम्रो देशको राष्ट्रिय एकताको प्रतीक हुन सक्नु पर्थ्यो तर महामहिम राष्ट्रपतिज्यू चाहिँ के भने त्यो यो राजनीति यो राष्ट्रपति चाहिँ के भने वाद विवाद भन्दा माथि उठ्न सक्नु भएन। उहाँ चाहिँ के भने राष्ट्रपति पनि चाहिँ के भने एमालेको राष्ट्रपति अनि एमालेको राष्ट्रपति पनि केवल खड्ग ओलीको मात्रै राष्ट्रपति जस्तो व्यवहार देखियो जसको कारणले गर्दाखेरि अहिले नेपालमा धेरै ठुल्ठुलो विवादहरू आइरहेको देखिन्छ। जुन चाहिँ के भने राष्ट्रपतिले चाहिँ के भने अभिभावकत्व दिने सिलसिलामा एउटा सबै नेपालीको ढुकढुकी हुने सिलसिलामा उहाँले चाहिँ के भने जुन किसिमको इमान्दारिता देखाउनु पर्थ्यो इमान्दारिता नदेखाइकन प्रधानमन्त्रीसँग लसिएको देखियो जसको कारणले गर्दा अहिले मुलुक चाहिँ के भने यो स्थितिमा पुगेको छ। अब के त परिवर्तन देखिन्छ निकट भविष्यमा? अब मेरो भनाइलो चाहिँ के भने अहिले अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन मुद्दा छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा मैले त्यो धेरै राम्रो चाहिँ यो मुद्दालाई प्रभाव हुने गरिकन केही कुरा बोलिराख्नु राम्रो कुरा केही कुरा राम्रो हुँदैन त्यो। तर सर्वोच्च अदालतले चाहिँ के भने त्यो यो जुन 77-11 को 11-11 फैसलाको मसिनै सुत्न नपाइकन फेरि सरकारले चाहिँ के भने फेरि सरकारले 76-3 को सरकारले अल्पमतको सरकारले 76-3 को चाहिँ सरकारले यस्तै उदाहरणले गरेर नरतम सर यति बेला नेपाली जनता चाहिँ यो व्यवस्थाबाट नै आजित भइसकेको अवस्था छ के तपाईले त त्यति बेलाको व्यवस्था पनि भोग्नुभयो राम्रैसँग देख्नुभयो हार्डकोर पोलिटिकल एन्भाइरोमेन्टमै बस्नुभयो पछिल्लो अवस्था पनि हेरिरहनु भएको छ भन्दाखेरि यो व्यवस्थाप्रति नै एक किसिमको चाहिँ नकारात्मक फिलिङ्स चाहिँ नेपाली जनताले त डेभलप गरिरहेको छ नि त। हो होइन न मैले अघि पनि भने नि त्यो पात्रकै कारणले गर्दा है पात्रकै कारणले गर्दा कुरा चाहिँ के भने मैले भने नि राष्ट्राध्यक्षले चाहिँ के भने ऐन मौकामा आफ्नो चाहिँ के भने आफ्नो चाहिँ शक्ति देखाउन सक्नुपर्छ। राष्ट्रपतिज्यूले चाहिँ के भने राष्ट्रपतिज्यूले त्यो चाहिँ के भने शेरबहादुर प्रधानमन्त्री बन्नको लागि 100 कतिजनाको सही गराएर आएको देखिन्छ 149 होइन। अब प्रधानमन्त्रीले चाहिँ के भने कतिजनाको मलाई चाहिँ के भने सबै पार्टीको विश्वास मलाई छ भनेर आएको देखिन्छ। अनि राष्ट्रपतिज्यूले चाहिँ के पनि भन्नुहुन्छ अब मैले चाहिँ के भने 2/3 पुर्याउने आधार चाहिँ मैले देखिनँ 2/3 पुर्याउने चाहिँ के भने त्यो प्रधानमन्त्रीसँग पनि देखिनँ प्रतिपक्षसँगहरू पनि देखिनँ। त्यसैले चाहिँ के भने यो संसद चाहिँ विघटन गर्ने अनि चाहिँ के भने त्यो विघटन गरिसकेपछि प्रधानमन्त्री चाहिँ खड्ग ओलीज्यूलाई नै बनाउने र चाहिँ के भने फ्रेस इलेक्सनमा जाने
भन्ने कुरा चाहिँ जुन गरेको देखिन्छ, जुन इम्याच्योर निर्णय भएको देखिन्छ। अब त्यसमा चाहिँ के भने राष्ट्राध्यक्षज्यूले त्यो सही गर्नेहरू 149 जनाको सही चाहिँ ठिक हो कि ठिक होइन, ल मेरो अगाडि बसेर सही गर्नु, मेरो सम उपस्थितिमा शनाखत गराऊ, त्यसपछि म एउटा निर्णयमा पुग्छु भन्नु पर्थ्यो। तर त्यो चाहिँ के भने के पनि कुरा नगरिकन चाहिँ के भने संसद फेरि चाहिँ के भने सर्वोच्च अदालतको चाहिँ स्पिरिट, सर्वोच्च अदालतको आदेशलाई चाहिँ के भने लट्याएर फेरि संसद विघटन गरेको देखिन्छ, जुन दुर्भाग्यपूर्ण। अन्त्यमा के त अबको निकास के हो? हामी अब निकास चाहिँ के भने सर्वोच्च अदालतको फैसलालाई नै कुर्ने, सर्वोच्च अदालतको फैसलालाई नै कुर्ने हो। सर्वोच्च अदालतले एउटा राम्रो निकास, नेपाली कांग्रेसले कता कता नि सर्वोच्च अदालत भनेर सर्वोच्च अदालतलाई देखाएर चाहिँ आफ्नो फेस सेभिङ गरिरहेको हो कि भन्ने पनि नेपाली जनताको चाहिँ बुझाइ छ। विगतमा पनि त्यस्तै किसिमको कुरा रवैया अपनायो। यो चाहिँ कस्तो भने धमिलो पोखरीमा चाहिँ माछा मार्ने दाउ कुरेर बसेको हो कि त्यस्तो कुरा के पनि होइन। मैले भने नि हामीले प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राखेका पनि होइन। त्यो माओवादी साथीहरूले चाहिँ के भने त्यो विश्वास फिर्ता लिएको पनि हो। एउटा राम्रो प्रधानमन्त्रीले चाहिँ के भने एउटा राम्रो गेस्चर देखाएको जस्तो गरिकन उहाँले चाहिँ के भने उहाँले नै विश्वासको मत माग्नु, मलाई संसदमा विश्वासको मत छ कि छैन अब मैले जाँच्नु पर्यो, मलाई चाहिँ के भने भनेर उहाँले त्यो एउटा राम्रो गेस्चर देखाएर विश्वासको मत माग्नु भएको थियो। अब विश्वासको मत माग्दा उहाँको 93 आयो, त्यो चाहिँ प्रतिपक्षको चाहिँ 124 आयो, उहाँले बाटो छोडिदिनु पर्थ्यो नि। तर छोड्नु भयो। अरू मुलुकमा भएको भए आफूले विश्वासको मत लिन नसकेपछि त्यो संसदको एक कार्यकालभरि उहाँ फेज आउट भयो। अरू मुलुकमा भए फेज आउट भयो, अरू मुलुकमा भए राजनीतिक रूपमा सन्यास लिएर ऊ समाज सेवातिर लाग्न गइसक्यो, अरू मुलुकमा भए चाहिँ समाज सेवातिर लाग्थ्यो होइन। तर चाहिँ के भने त्यो पोलिटिक्सतिर फेरि आउँदैन। हुन्छ नरेन्द्र सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो कन्टेम्पोरेरी पोलिटिकल सिचुएसनमा। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।